घर बाहिर घुमाउन नलागे पनि न्यू इयरको गिफ्ट चाहिँ कताबाट सम्झेर दिनुभएको हाम्रो सरले होइन अनि ड्रेस मिल्ने जुत्ता पनि ले गरे क्या कताबाट जुत्ता होला नि नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल होइन दुई दिन पछाडि फेरि भ्लग आउँदैछ न्यु इयरमा चाहिँ केही पनि भ्लग आएन किनभने हामीले अर्कोमा बनायौँ भिडियो अनि हजुर सबैजनालाई अब न्यु इयरको गिफ्ट त आयो होला होइन त्यसै गरी बाहिर घुमाउनु नलगे पनि न्यु इयरको गिफ्ट चाहिँ कताबाट सम्झेर दिनुभएको हाम्रो सरले होइन के गर्नु अब ल्याङ ल्याङ गरेर दिक्क लगाएर हिजो तपाईँले मेरो च्यानलमा भ्लग हाम्रो च्यानल भ्लग हेरिहाल्नु भयो होइन आमा गर्लफ्रेन्ड हुँदा त लान्थ्यो पुरा अहिले त छैन पोहोर साल पनि छैन यसपालि पनि छैन भन्दै थियो अनि जबरजस्ती गरेर ल्याङ ल्याङ गरेर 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 अनि भद्रपुर लगेर अनि किनी हो अनि घर फर्केको हामी अनि न्यु इयर गिफ्ट चाहिँ आइसकेको छ किनकि अनि न्यु इयर गिफ्ट चाहिँ के छ भन्दाखेरि अब जाडोको मौसम छ होइन अहिले अनि ठिक्क त्यस लाई नै हेरेर होइन ड्रेस हेरौँ ल कस्तो देख्दो रहेछ अनि ड्रेसमा मिल्ने जुत्ता पनि ले गरे क्या कताबाट जुत्ता के को लिएको तैँले नै ल्याङ ल्याङ गरेर जबरजस्ती गरेर त किनिदिएको मैले त ल्याइदिएको हावा बोल्नु पनि एउटा सीमा हुन्छ नि अनि वाइट सुट छ है जुन चाहिँ मलाई एकदम मनपर्छ मलाई चाहिँ अग्लो अग्लो जुत्ता मनपर्छ होइन यसको यो यो जुन हिल जस्तो छ नि यो चाहिँ 4 इन्चको छ अनि मलाई चाहिँ यो जुत्ता एकदमै मन पर्यो मेरो अनुहारमा त धेरै नै सेतो छ होइन सो अब चाहिँ मलाई यो ड्रेस पनि एकदमै मन पऱ्यो कि किनकि मैले नेटमा प्रायः जस्तो म ड्रेसहरू होइन अनि उयो हेरिरहेको थिएँ होइन यो चाहिँ मैले नेटमा पनि हेरेको थिएँ कि सेटेवाला सो फाइनल्ली मलाई पनि आयो न्यु इयर गिफ्ट हजुरहरूलाई के आयो होइन अनि यो चाहिँ आज म जान्छु आज यो चाहिँ अनि आज म हिजो न्यु इयर भइहाल्यो अब सेकेन्ड डे भनौँ न हिजो बन्द थियो बारिस्टा क्लासहरू अनि आज चाहिँ लुगाको सुरुवात नयाँ दिनबाट सुरु गरिदिउँ भनेर चाहिँ अब हिजोको गिफ्ट आज लगाएर जान्छु अहिले चाहिँ म हजुरहरूले देखि नै हाल्नुहुन्छ के कस्तो देखिन्छ भने प्लिज सबैजनाले कमेन्ट गर्नुहोला ए मान्छेलाई थ्याङ्क यू के भन्नु नि हाम्रो तिम्रो अस्ति भर्खर आएको छ त बर्थडे गिफ्ट दादाले दिनुभएको कमाउने त छुइनँ कहाँबाट कमाउँछु लु भन त मलाई एउटा केही एउटा लुगाको धागो पनि किनिदिएको छैन अनि म कमाउने छु र तिमी कमाउने छौ र पो ल्याउँछौ म हेर्छु कमाउने भएपछि कति किनिदिँदो रहेछ नयाँ लुगा लाउनुलाई धमाधम मेकअप हाल्दैछ होइन हामी चाहिँ क्लास जानुको लागि धमाधम भात खाँदैछौँ होइन हामी सुजीको भात यो मेरो भात यो खै पापडकै दुइटा भए पनि मै खान्छु चारवटा भए पनि मै खान्छु ओ माई गॉड खतम सुजितै रेडी भएर हामी चाहिँ आइसक्यौँ हतार हतार भएर ढिलो भएर होइन अनि उसको चाहिँ त्यागकोसँगले नयाँ लुगा लगाएर टलक टलक राम्री राम्री एट कडा कसले चाहिँ मलाई कफी दिएको कफी कसले बनाएको तिमीले यसको क्रिएटर चाहिँ मिस सुजु खरेल यो चाहिँ कफी झरेको होइन ठुलो छैन बदलको बिर्ग त खोल्नु नसक्नेले के यत्रको हुन्छ उसले चाहिँ बदलको ए उसले चाहिँ बदलको बिर्ग पनि खोल्नु सक्दैन कि अनि यो झन् कहाँ सक्छ फेरि यताबाट खेलिदियो होला यो
Mama, धेरै दूध तताएछ र मम्मा अब एउटा बनाएर काट्दे न ए चिनी पकडो पकडो आ त त त भनियो ल फाइनली रेडी भइसके सुजुको ला चाहिँ आट छ हैन यो अलिकति बिग्रेछ ए रिले बन लेउ त बने हाल सुरु मेरो हाम्रो बनाउन पर्छ अनि पो हुन्छ त यो पछि बनाएपछि के हुन्छ फेरि खानु पर्ने ल उसको धमाधम बनाउँदै छ उसले चाहिँ हामी चाहिँ क्लासबाट फर्किसकिसक्यौँ है अनि हजुरहरूलाई मैले मेरो ड्रेस त देखाएँ अनि बारिस्टाको क्लास के कस्तो हुँदैछ कतिको इम्प्रुभमेन्ट हुँदैछ भनेर त्यो पनि देखाइसकेँ अनि भोलि चाहिँ हाम्रो सोध्नुहुन्छ सरले अरे होइन अनि नोट चाहिँ एक पेज दुई पेज तिन पेज चार पाँच छ सात आठ पेज छ यता सबै रटेर जानु भने भोलि चाहिँ सोधाएन गोदाई डे छ त मिल्दैन होइन तर पनि अब सुत्दाखेरि नआउँदाखेरि अलिकति लाजै हुन्छ त्यही भएर अब यो पुरा घोटेर दिमागमा बसाउनु पर्नेछ अनि अझ चाहिँ एकदम धेरै भोक लागिरहेछ केही छैन अब यही ओरेन्ज खाने हो अनि म चाहिँ थाकै मात्र भिडियो बनाउँछु भन्दै थिएँ फेरि जहिले जहिले धेरै खाँदाखेरि आफ्नो ज्यानलाई अलिकति सन्चो पर्दैन नि त त्यही भएर चाहिँ मैले बनाएन रेगुलर त्यो भिडियो रेगुलर बनाएन त्यसको लागि सरी बनाउँछु बिस्तारै बिस्तारै बनाउनु त पछि सुन्दा लानुपर्छ है अनि अहिले चाहिँ रोमन जिम गएको छ अन्ली आई एम अलोन एट हेयर भनौँ न अनि मेरो काम चाहिँ अघि सकिसकेँ मैले लुगाहरू धुनुपर्ने थियो अलिअलि चाहिँ अब बिहानै त धुनु भन्ने क्लास हुन्छ अनि त्यही भएर चाहिँ क्लासबाट आइसकेर मात्रै धुइन्छ सुन्तला त तातै घाममाथि छतमा बसेर है घाममा बसेर खानु मजा आउँछ केही छैन